पहिलो पहिलो पठाउको ट्याक्सीहरू नै ठिकठाक लाग्थ्यो, अहिले त पठाउको ट्याक्सीहरू पनि लास्टै भाउ बढायो कि किन हिँड्न नखोजे। इन्ड्राइभरवालाहरू भनौँ जुन पैसा देखाउँछ त्यसमा चाहिँ उठायो, फेरि पछि चाहिँ एक्स्ट्रा 50 रुपियाँ थप्देऊ यो थप्देऊ भनिराख्ने के। नमस्ते, गुड मर्निङ साथी, हाम्रो सौरभ ब्लगमा यहाँलाई स्वागत छ। आज हामी ऊ माइत भन्दा भन्दा काठमाडौँ आइपुग्यो यहाँ चाहिँ। हिजो अल्छीतिर काठमाडौँमा मजाले पानी परिरहेछ, अहिले चाहिँ घाम छ, सकिलो घाम है, मस्त न्यानो घाम आइरहेछ। हामी म यहाँधरि काठमाडौँ आइपुगेछन् हो, हाम्रो यहाँ पसलको दिदी अनि साथीहरू हामी आज चाहिँ आज यस्तो है, म चाहिँ हाल्दिनँ अब काठमाडौँ आइहाल्यो, काठमाडौँतिर अब यसो अलिअलि सानोतिनो ब्लगहरू बनाऊ भन्ने सोचमा छु, अनि अलि दिन चाहिँ म मुकबाङ ब्रेक गर्छु भन्ने प्लान गरेर आएको छु कि। हाम्रो लगभग कति भयो, 1 वर्ष 1.5 वर्ष लगभग कन्टिन्युसली मुकबाङहरू बनाइरह्यो हामीले होइन। अनि अब चाहिँ आलदिन यो चाहिँ हाम्रो ब्रेक हल्का हल्दै होल्ड ब्रेक, यसो काठमाडौँ हलिडे ब्रेक भयो जस्तो हुने भयो चाहिँ। अरे हामी चाहिँ यहाँ चाहिँ हाम्रो दिदीको पसल यतातिर, अहिले चाहिँ दिदीहरूले चाहिँ अलिकति हेऱ्यो क्याफेको टोकेर यस्तो यस्तो ल्याएर राख्नुभयो रहेछ। बिग मार्टको छेउमा हाम्रो आर क्याफे भन्ने छ यहाँ चाहिँ, आर क्याफे। ल काठमाडौँ आइयो, काठमाडौँमा हाम्रो दिदी, ल नमस्ते गुड मर्निङ है। हाम्रो हार्ड वर्किङ दिदीले चाहिँ यहाँ चाहिँ दिदी यहाँ चाहिँ यो ओहो दिदीको रेसिपी टर्न बनिरहेको छ यहाँ, चाउमिन बनिँदै स्पेगेटी ओहो। हाम्रो दिदीको मेन्यूहरू अब बिस्तारै बिस्तारै हाम्रो ब्लगरमा मजाले टेस्टिङ टेस्टिङ गरिन्छ मजाले होइन। हाम्रो दिदीको स्पेसल चिजहरू दिदी कारले कहाँ घुम्न जाने रे आज, कारले गाडी ए क्यामरा अँ म चाहिँ अहिले चाहिँ हामी चाहिँ एकछिन उता सामकोसी त्यो के अरे उतातिर जान लाग्यो, त्यहाँ चाहिँ म चाहिँ एउटा आज चाहिँ एउटा के अरे लेन्स लिन लागेको किन मेरो मुकबाङको भिडियोको लागि, मैले एउटा त्यो मुकबाङ भन्दा नि यसो कहिले कहिले त्यो के भन्छ वाइड एङ्गल लेन्स एउटा लिन्छु भनेर चाहिँ म त्यता त्यो सेकेन्ड ह्यान्ड लेन्स लिन लागेको के, फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड पनि है मान्छेहरू प्राय लेन्सहरू राखेर के त्यो थन्काइराखेको हुन्छ, अलि राम्रो भेट्यो भने त भेट्यो भेट्यो भनेर एकचोटि हेरौँ कति के भन्दो रहेछ। एउटा वाइड एङ्गल लेन्स भयो भने त्यो भनौँ न मुकबाङको लागि पनि काम लाग्छ, कहिले कहिले यसो ब्लगिङ ब्लगिङ गर्न नि रमाइलो हुन्छ भनेर चाहिँ त्यो लिन जाऊँ भनेर यता लिन आएको, अनि भरे चाहिँ आज चाहिँ त्यो लेन्स ल्याएर चाहिँ त्यसको टेस्टिङ पनि गर्छु यहाँ हाम्रो दिदीको क्याफेको एउटा दुइटा मेन्यूहरू टेस्टिङ पनि गर्ने प्लान छ। हेर भयो आजकल नयाँ नौलो के छ मेन्यू हेरौँला भरे हामी। ल दिदी अहिले व्यस्त, अहिले अलि व्यस्त छ है, अहिले हामी म एउटा लेन्स लिएर आउँछु नयाँ लेन्स क्यामेराको भयो भने आएर आज दिदीको मेन्यू प्रमोसन गर्ने। यत्रो बेर यहाँ बसेर यो पठाउको ट्याक्सी र के अरे इन्ड्राइभको ट्याक्सीहरू मगाउँदै बसिरह के हो यसपालि त, पहिला पहिला पठाउको ट्याक्सीहरू नै ठिकठाक लाग्थ्यो, अहिले त पठाएको ट्याक्सीहरू पनि लास्टै भाउ बढायो कि किन हिँड्न नखोजे, दुई तिनवटालाई अर्डर गरेर कोही पनि आउनै मानेन, अब पैदल सिधै माइक्रो चढेर गइन्छ अब झनै ठिक। अहिले हामी फेरि बाटोमा हिँडेर बसिरहेको छौँ, अहिलेसम्म पुगेर नि फर्किने बेला भइसक्यो भन्नाले भनौँ बिहान बिहान छिटो गएर है, एउटा त्यो क्यामेरा लेन्स लिएर आएर अनि एउटा भिडियो बनाउँला भने मुकबाङको भिडियो आज बनाउँला भनेर सोचेर त्यो प्लानिङमा लेन्स लिन हिँड्या हो। म तिनवटा के अरे पठाउलाई कल गऱ्यो, इन्ड्राइभलाई दुईवटा तिनवटालाई कल गऱ्यो, इन्ड्राइभरवालाहरू भनौँ जुन पैसा देखाउँछ त्यसमा चाहिँ उठायो, फेरि पछि चाहिँ एक्स्ट्रा 50 रुपियाँ थप्देऊ यो थप्देऊ भनिराख्ने के। तर अब यहाँ चाहिँ हामी यहाँ चोकतिर आज माइक्रो समात्ने कोसिस गरिरहेछ, माइक्रो काँडा पाउँछ पनि थाहा भएन है,
मेरो गाजीको कारण आज भ्यानै झन् छिटै छिटै गएर फर्किमला भनेर रेडी भएर आएको ढिलो भइसक्यो यहाँ तिनवटा गाडी तिनवटाले कल त उठाएर त फेरि भयो त्यहाँभित्र भइसक्यो त्यो रहेछ यहाँ यहाँ गर्ने कि 50 रुपियाँ धेरै 60 रुपियाँ थप्दियो ओए धनै पल्टेन यहाँ त्यो धनै एक्सिडेन्ट भएन ए बाफे यत्रो बेसा कुर्दा कुर्दा न माइक्रो भेटा माइक्रो पनि नआउँदैन माइक्रो बस्दैन यतातिर त्यो जानुलाई त्यहाँ हेर्दै बस्यो कि एउटा नभेट्यो नि त्यहाँ अगाडि पनि नदेखेको त नि त्यही त कुदा कुदा यत्रो पनि ठिकै नत्र अहिलेसम्म गएर पनि फर्केर पनि यहाँ कामसाम सुरु गरिसक्थ्यो अहिले उस भयो ढिलो यहीँ ढिलो 11 बेलुकान चाहिँ उद्यो बिहान 9 बजीबाट रेडी भएर बसेँ त्यो बिचरा 2 घन्टा यहीँ 11 बजिसक्यो अनि हेर बाप्रे काठमाडौँको स्थिति हिलोै हिलो छ यार यत्रो रोड खनेर राख्यो ठिकै छ कुनै दिन बिस्तारै यो पनि रोड सफा चट होला कि अहिले पिक आउट परेछ कि क्या हो अलिक जाम छ है यतातिर हुन त यो ठाउँतिर जहिले जाम भइरहेको हुन्छ यस्तै 11-12 बजीतिर है अलिकति जाम नै हुन्छ यतातिर यो भ्लग चाहिँ है बाहिर यसरी क्यामरा ठडाउँदै बाटो यसरी हिँड्दै अन्न हिँडिन्छ नि त अनि कस्तो लाग्ने मान्छेहरू के भन्ला के नभन्ला भने जस्तो लाग्ने तर यही चिज फेरि घरमा क्यामरा खिच्यो रेकर्डिङ गरेर आएँ घरमा लगेर त्यो चिज टिभीमा हेर्दा चाहिँ फेरि रमाइलो लाग्ने कि है फेरि बाहिर बाहिर यतिकै लाग्दाखेरि त यताउता चारैतिर डुल्दै यहाँ यताउता हेर्दै भन यसो क्यामरा ठडाउन चाहिँ कस्तो अप्ठ्यारो लाग्थ्यो कि तर फेरि भरे टिभीमा हेर्दा चाहिँ फेरि भनौँ युट्युबमा यसो आफ्नो त्यही भिडियोहरू बनाएर हेर्दा चाहिँ ओहो त्यस्तो नराम्रो त नभएरैछ जस्तो लाग्ने हामीलाई चाहिँ अब यहाँ रेडन कलेजको छेउमा त झारिदियो अब यहाँबाट अब कुन सप कता हो त्यो भने चाहिँ थाहा छैन है यतै यही साइडतिर गुगल म्यापमा देखेर आयो हो है अब खोज्नुपर्ने चाहिँ यही लेफ्ट साइडतिर होला कता छ खोजौँ कहाँ चाहिँ यहाँ क्यामरा सब खोज्दा खोज्दा भेटायो नि त यार ए लहर घुमै भयो नि त म्यापमा यतै देखाएको थियो हामी ऊ पछाडि पुग्यो फेरि यसो त्यहाँ हेरेर फेरि हामी मार्क त्यो लोकेसनभन्दा अलि टाढै क्रस गरिसकेर हेर्छ यतातिर पो देखाउँछ त फेरि लोकेसन त गाह्रो छ भने के हो यार गुगल दाईको रेकमेन्डेसनमा यहाँ खोज्दै म्याप हेर्दै आएको क्यामराको पर्सन त्यहाँ गुगलमा त फोटो त राखेको थियो अहिले त फोटोमा त यहाँ ठ्याक्कै लोकेसनमा त यस्तो पो देखाउँछु त यहाँ त के हो सटर बिक्रीमा गुगल दाईले हामीलाई अर्को लोकेसन दियो कि क्या हो त्यही झ्याउ भयो नि त गाह्रो पसल सर्या रहेछ है अहिले यहाँ पसल चाहिँ भेटाए पसलको मान्छे खाना खान गहन भने है यहाँ चाहिँ सेकेन्ड ह्यान्ड रहेछु हेरौँ राम्रो भएछ नि लिएर जाउँला एउटा के अरे 1018 1018 लेन्स ट्राई गर्न खोजिरहेको कि म चाहिँ यो के छ हाम्रो चिकन पिज्जा या चिज पिज्जा या ब्राउनी ट्याकेटोले कुरा गरे क्या त्यहाँ घाममा हेर यस्तो भ्यामा छिटो खाएर ए छिटो लिएर छिटो जाउँला भनेको उयो खाना खाएर बसिरहेछ यहाँ भोक लागिरहेछ है त्यही र ल सासा यो त कहाँ तिमीले उसको छ नि ओहो खाउ खाउ हजुर यसो खानु पर्ने त यसो बिहान 2 अन्डा मात्रै खाएर आएको पसल खुले जस्तो छ अब उता छिरिहाल्यो यहाँ बेकरी सप रहेछ छिटो त्यो पसल आयो त्यहाँ उता उता पसल खुले चाहिँ छिटो खाएर जाउँ कहाँ
लक्ष्मी हेर बिहाना बिहाना यस्तो खाना खाइरह त्यही भनेर मैले बाहिर फुड ब्लगिङहरू अलिक गर्न नखोजे क्या मतलब बाहिर अब खाने डाइटहरूमा अलिक कन्ट्रोल हुँदैन क्या बाहिरमा फुड ब्लगिङ गर्दै गऱ्यो भने लटर पर्छ जस्तो पनि खानु पर्छ है घरमा त भनौँ न अलिकति जस्तो जे जङ्कै फुड भने अलिकति अर्ग्यानिक हुन्छ त भनौँ न आफूले बनाइन्छ आफूले खाइन्छ बाहिर है टन्न है चिल्लो चालो सबै हुन्छ है ल खाऊ जियो ठिक छ पुग्यो भोक लागेको छ न अहिले घर आएर टन्न मासु भात दङ्काइन्थ्यो अब यहाँ र अनि यहाँ यस्तो दङ्काइरहेछ त्यहाँ पसल खुलेर जाऊँ हाम्रो नास्ता भयो यहाँ पसल खुल्यो जस्तो लाग्थ्यो ए खुल्यो खुलेन अब त खुल्यो कि ए ल ल ल यहाँ खुलेछ आज वेट गर्नु पऱ्यो टन्न यहाँ भाइको चाहिँ हामी टिकटक हेर्दै खोल्दै आयो एउटा लेन्स लिनुपर्ने थियो कि ल साथीहरू यहाँ चाहिँ यो लेन्स लिन लगाएको भनेको मेरो चाहिँ यो चाहिँ 1018mmको है यो चाहिँ है स्ट्याबिलाइजरवाला है सेकेन्ड ह्यान्ड भने पनि अब हेर्दा चाहिँ क्यारे लेन्स चाहिँ राम्रो राम्रै छ है उहाँ भएको चाहिँ मैले टिकटक हेरेर हुन्थेँ नि त टिकटकमा चाहिँ अब भनौँ अलिकति ओ ग्यारेन्टी साथ भनेर खुब भरोसा त्यही भरमा चाहिँ राम्रो छ भन्ने भरमा आएको चाहिँ है हेर्दा चाहिँ राम्रो छ हेर स्ट्याबिलाइजर भएको यसो कहिले कहिले यो क्यामेरा यो बडी त हुन त पुरानो है तैपनि यसो भएको काम चाहिँ लगाउँ हुन्छ कहिले कहिले यसो बाहिर बाहिर त्यो फोहोर कहिले कहिले बाहिर खानाहरू पनि यसो खिच्न सजिलो हुन्छ नि त त्यही सोचमा चाहिँ लिन लगाएको है हेर्दा ठिकै छ राम्रै छ लेन्स चाहिँ है त्यसो हाम्रो केही डिफेक्ट सिफेक्ट त्यस्तो केही छैन होला नि यति त विश्वास गर्न सकिन्छ होला नि होइन चेक टाइम हुन्छ डर्नु पर्दैन चेक टाइम हुन्छ प्रब्लम आयो तपाईँ साँच्न सक्नुहुन्छ अर्को छ चेक टाइम कति चेक टाइम 10 दिनको हार्ड वारेन्टी हुन्छ यसमा चाहिँ 10 दिन चाहिँ कुनै खालको प्रब्लम भयो भने तपाईँ चलाइराख्नु भएपछि थाहा भइहाल्छ मेन अटो बक्स हेर्ने हो एपेजर हेर्ने हो एपेजर गएकै छैन अटो बक्स चलिरहेको छ जे बिरियो पनि सामान फेर्ने हो कि बनाउनु मिल्दैन ल ठिक छ हाम्रो यो प्राइस चाहिँ 18,000 होला है मिलाएर त्यति एकदम मिलाएर अहिले मिलाउनु मिल्दैन आएको थियो पहिला 25 बेचेर घटाउँदै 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 गर्दा अहिले 18 पुरा हो अहिले त क्यानोनको ब्लगरहरू त तपाईँको 10-15 चलाउने चाहिँ कम कम हुँदै गयो नि त रेट घट्दै गर्दै म चाहिँ अलिकति त्यो मेरो त्यही उसमा च्यानलमा यसो मुकबाङ च्यानलको लागि भनेर चाहिँ लिन खोजेको मुकबाङमा अलिकति यसो अलिकति क्लोजअप जस्तो गर्न खोजे कहिले कहिले यसरी मलाई यो ब्लगहरू पनि यसरी ब्लग पनि लिएर हिँड्न ठिक लाग्छ नि त त्यही भएर हेर्न त अलिकति पुरानो त पुरानै हो लेस है हुन त तै पनि अलिअलि त्यो घुस भएर तैपनि हेरौँ लेन्स राम्रो छ भने लिएर जाउँला साथीहरू यहाँ चाहिँ यो हाम्रो माइक मैले यो खोजिरहेँ यहाँ चाहिँ यो चाहिँ 28,000 रुपियाँ अरे है अहिले चाहिँ लिँदैन पछि कुनै दिन रिममा तर यो चाहिँ हाम्रो फिक्स भएको छ यो फेरि गएको छु मेरो कारण अहिले म चाहिँ मेटाउँला आफै फोटो देखेर तर्सिरहेको छ है ल हामीले आज यो एउटा लेन्स सेकेन्ड ह्यान्ड भने नि पर्चेस गरियो है अब हेरौँ यसकोबाट कस्तो क्वालिटी आउँछ इमेज क्वालिटी कस्तो भिडियो आउँछ सोचे जस्तो दिमागमा जे सोचे त्यस्तो भिडियो आउँछ बन निकाल्न सके सकिँदैन त्यही भएर लिने एउटा लिन मन लागेको थियो है वाइड एङ्गलवाला कहिले कहिले यसो बाहिर ब्लग भनौँ यो क्वालिटी त यो क्या जस डिएसएलआरको क्वालिटी भनेको त्यो छुट्टै रमाइलो छुट्टै हुँदोरहेछ कि यिनीहरूको चाहिँ त्यही भएर ल भाइ हामी धन्यवाद है आशा छ है यसलाई राम्रो काम दिएर पछि पछि अरूहरू पनि लिन आउनु होला र साथीहरू हामी हाम्रो दिदीको क्याफेमा आज फेरि रिटर्न भइसकेको छ है टाढै लेस अनि मैले चाहिँ अहिले चाहिँ के गरेको छु भने यहाँ मेरो आजको हाम्रो 18,000 इन्भेस्टमेन्ट लेस मैले यसमा जोडेको छु यसको लेन्सको टेस्टिङ हुँदैछ अहिले चाहिँ अनि आज प्लान चाहिँ के छ भने चाहिँ भयो भने हाम्रो यहाँ दिदीको क्याफेमा बसेर चाहिँ यसो मुखबाङको भिडियो यसबाट पनि सुट गरेर हेरिहालौँ है जे कामको लागि लिएर आएको थियो त्यही कामको सुरुवात गरौँ भनेर त्यहाँ उसले तिनीहरूले चाहिँ के टिप्स दिइरहेको थियो हेर एपर्चर सेपर्चर मिलाउने टिप्स दिइरहेको थियो आफू अलिकति त्यही त नि यो अहिले एपर्चर बढाएर यताउता गरेर लो लाइ भनौँ न लाइटिङहरूको युज गरेन अलिक भिडियो राम्रो छ भन्ने सल्लाह त दिइथ्यो हामी पनि पछि
भयो त्यो सल्लाह चाहिँ बनाउन त्यो अप्लाई गरौँ ल अहिले चाहिँ हाम्रो कस्तो के छ हेरौँ है यसको यसमा अलिकति स्टेबिलाइजर त हेरौँ स्टेबिलाइजर त्यति साह्रो ठिकठाकै छ त्यति साह्रो भनौँ न गोप्रो जस्तो हाइपर स्मुथ त हुँदैन होला है तैपनि काम चलाऊ भयो त हुन्छ है हाम्रो यहाँ चाहिँ के पिउँदैछ सर आइस टी हाम्रो दिदीहरू यहाँ चाहिँ पसलमा व्यस्त हुँदै हुनुहुन्छ हाम्रो ल दिदी हाम्रो आजको यो 18,000 लेन्स किनेको छु मैले ल बधाई दिनु नि त 18,000 इन्भेस्टमेन्ट यो चाहिँ मेरो भाइ हेर हेर त आजको हाम्रो यो लेन्सको आर क्याफेबाट शुभारम्भ गर्दैछु कि म चाहिँ साथीहरू अब चाहिँ भयो नि है हाम्रो दिदीको नयाँ मेन्यूहरू नयाँ नौलो मेन्यूहरू के छ त्यो हेरेर यो भ्यू लेन्सबाट चाहिँ हामी एउटा भिडियो बनाउँछौँ है अनि भयो भने अहिले दिनको लागि हामी मुखबाङबाट ब्रेक लिनेवाला पनि छौँ कि म चाहिँ एक दुई यसो अलि कति समय हुन्छ 2-3 हप्ता कति समय हुन्छ धेरै हामीले भिडियो बनायो अहिले दिन पनि यसो काठमाडौँ भ्याकेसन बनाऊ न होइन लगाएर नआउ त हेलो हाई भन कपाल ए अलिअलि कस्तो कलर के कलर हो त्यस्तो आज भर्खर नआएर राम्रो देखेको छैन ल साथी हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्दै होला हामी फेरि नेक्स्ट ब्लगमा चाहिँ भेट्दै गरौँला हाम्रो मुखबाङ चाहिँ अलिदिनको लागि रेस्टिङमा